हेलो एभ्री वान नमस्ते स्वागत छ तपाईँलाई आजको भिडियोमा र आजको यो भिडियो तपाईँको लागि काफी इन्ट्रेस्टिङ अनि हेल्पफुल हुनेवाला छ किनकि यो भिडियोमा म तपाईँलाई बताउनेछु श्री कसरी तपाईँले आफ्नो युट्युब च्यानलको बारेमा सम्पूर्ण डिटेल्स कुराहरू थाहा पाउन सक्नुहुन्छ अर्थात तपाईँको च्यानलमा कति सब्सक्राइबरहरू छन् कति वाच टाइम छ कति न्यूज छ कति इम्प्रेसन रहेको छ त्यस्तै तपाईँको च्यानलको ग्रोथ कस्तो भइरहेको छ आदि सम्पूर्ण कुराहरू कसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ भनेर आजको भिडियोमा म तपाईँलाई डिटेलमा बताउनेछु सो तपाईँले पनि यो भिडियोलाई शुरूदेखि अन्तिमसम्म हेरिदिनुहोस् सो मेरो नाम हो सुरेश तपाईँहरू हेर्दै हुन्छ प्राविधिक सहयोग आउनुहोस् भिडियो सुरु गरौँ आफ्नो युट्युबको बारेमा सम्पूर्ण कुराहरू अथवा आफ्नो युट्युब च्यानल कतिको ग्रोथ हुँदैछ आफ्नो च्यानलमा कतिको भ्युज आउँदैछ कतिको वाच टाइम आउँदैछ कतिवटा भिडियो छन् कति सब्सक्राइबर छन् आदि सम्पूर्ण कुराहरू जान्नको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा वाइटी स्टुडियो भन्ने एप्लिकेसनलाई डाउनलोड गरेको हुनुपर्छ यो तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ साथै यो एप्लिकेसनको लिङ्क हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा पनि दिएको छ त्यहाँबाट पनि यो डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यो लाई ओपन गर्नुपर्नेछ र यदि तपाईँले युट्युबमा चाहिँ आफ्नो को जीमेल चाहिँ लगइन गर्नुभएको छ भने यहाँ अटोमेटिकली तपाईँको युट्युब च्यानललाई चाहिँ यहाँनिर देखाउनेछ चा। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ तपाईँको फर्स्टमा तपाईँको च्यानलको सब्सक्राइबरहरू देखाउनेछ त्यस्तै यहाँनिर एनालाइटिक भनेको छ यहाँ तपाईँको यो महिनाभरिको चाहिँ वाच टाइम मिनेटमा देखाएको छ त्यस्तै भ्युज सब्सक्राइबर चेन्ज कति सब्सक्राइबरहरू चाहिँ चेन्ज भयो भनेर यहाँले देखाएको छ त्यस्तै अरू पनि सम्पूर्ण डिटेल्स जान्न चाहनुहुन्छ भने यहाँ तपाईँले भ्युज मोडमा जानुपर्ने हुन्छ यहाँ भ्यू मोडमा जानु बित्तिकै यहाँनिर ओभर भ्यूमा हेर्न सक्नुहुन्छ यहाँ तपाईँको भ्युज कति छ यो महिनाभरिको हेर्न सक्नुहुन्छ यहाँनिर त्यस्तै तपाईँले यहाँनिर इस्टिमेट भ्यू हो यो त्यस्तै तपाईँले यहाँनिर रियल टाइम भ्युज लास्ट पब्लिस भनेको छ त्यस्तै तपाईँको चाहिँ लास्ट पब्लिस अर्थात् भर्खरै अपलोड भएका भिडियोहरूमा चाहिँ कतिको भ्युज आएको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै यहाँनिर तपाईँले वाच टाइम मिनेट भनेको छ यहाँ तपाईँले आफ्नो युट्युब च्यानलको चाहिँ कति मिनेट चाहिँ भ्युज आइसकेको छ वाच टाइम आइसकेको छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले क्लिक गर्नु भने लास्ट अठाइस डे डेको यहाँनिर तपाईँलाई वाच टाइम चाहिँ मिनटमा देखिनेछ त्यसपछि तपाईँले यहाँनिर लास्ट अट्ठाइस डे भनेको ठाउँमा यहाँनिर भयो भने अब तपाईँले यहाँनिर लाइफ टाइम चुज गर्नुपर्ने हुन्छ र लाइभ टाइम चुज गर्नेबित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको तपाईँको च्यानल जतिखेरदेखि स्टार्ट गर्नुभयो त्यतिखेरदेखि अहिलेसम्मको चाहिँ वाच टाइम चाहिँ मिनटमा देखा देखाएको छ यसरी यहाँबाट तपाईँले आफ्नो च्यानलको वाच टाइम हेर्न सक्नुहुन्छ त्यस्तै यहाँनिर भ्युज पनि हेर्न सक्नुहुन्छ यहाँनिर लास्ट अट्ठाइस डे छ यहाँ तपाईँले त्यसै गरी यहाँ तपाईँले कुनै पनि समयको चाहिँ भ्युज हेर्न सक्नुहुन्छ यहाँ लास्ट नाइन्टी डे छ लास्ट ट्वे थर्टी सिक्स थ्री हन्ड्रेड सिक्सटी फाइभ छ त्यस्तै लाइफ टाइम छ यहाँनिर लाइफ टाइम चुज गर्नु भने तपाईँको चाहिँ च्यानल स्टार्ट गरेदेखि अहिलेसम्मको चाहिँ भ्युज कति छ यहाँबाट हेर्न सक्नुहुन्छ त्यस्तै यहाँनिर एभरेज ड्युरेसन छ यहाँनिर एभरेज भ्यू ड्युरेसन त्यस्तै ते सब्सक्राइबर चेन्जहरू यहाँनिर लाइक डिसलाइक आदि कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ त्यस्तै तपाईँको च्यानलको टप भिडियोहरू कुन कुन रहेका छन् त यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ त्यस्तै यहाँनिर डिस्कभरीमा जानु भने तपाईँको च्यानलको इम्प्रेसन कति छ यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ पनि सेम नै हो यहाँ यहाँ तपाईँले यसरी सिलेक्ट गर्नु भने लास्ट अठाइस डेको दे इम्प्रेसन देखिनेछ र तपाईँले यहाँनिर सिलेक्ट गर्नु भने लाइफ टाइममा तपाईँले सिलेक्ट गर्नु भने तपाईँको च्यानल स्टार्ट गरेदेखि अहिलेसम्मको चाहिँ तपाईँको च्यानलको इम्प्रेसन कस्तो भइरहेको छ यहाँबाट थाहा पाउन सक्नुहुन्छ त्यस्तै यहाँ इम्प्रेसन क्लिक थ्रु रेट छ यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै तपाईँको च्यानलमा चाहिँ ट्राफिक सोर्स अर्थात् तपाईँको च्यानलमा चाहिँ भ्युज र वाच टाइम कहाँबाट आइरहेको छ ती कुराहरू तपाईँले यहाँनिर ट्राफिक सोर्स टाइपमा हेर्न सक्नुहुन्छ त्यस यहाँनिर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा चाहिँ युट्युब सर्स च्यानल पेजेस एक्सटर्नल डाइरेक्ट अरू अननोन भनेको छ त्यस्तै अदर छ त्यस्तै यहाँनिर एक्सटर्नल सोर्समा चाहिँ फेसबुक युट्युब सर्च गुगल सर्च क डट कम त्यस्तै बिङ डट कम रहेको छ त्यस्तै यहाँनिर टप सर्च मेरो च्यानलमा चाहिँ के के कुराहरू चाहिँ सर्च गर्दाखेरि चाहिँ भिडियोहरू देखाइएको छ भनेर चाहिँ कुन कुन कुराहरू चाहिँ बढी सर्च भएको छ मेरो च्यानलको ट्यागहरूमध्ये भन् भनेर थाहा पाउनको लागि चाहिँ यहाँनिर तपाईँले टप सर्च भनेर हेर्न सक्नुहुन्छ के के कुराहरू भनेर चाहिँ सर्च गरेका थिए जसमा मेरो भिडियो देखाइएको थियो भनेर यहाँबाट तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ त्यसै तपाईँले यहाँनिर टप भिडियो सजेस्टेड यो कन्टेन्ट भनेको छ हाम्रो भिडियो चाहिँ कुन कुन कुन, कुन भिडियोहरू चाहिँ सजेस्टेड भिडियोमा चाहिँ बढी आएको छ अथवा सजेस्टेड भिड सजेस्टेड भिडियोबाट कुन कुन भिडियोमा चाहिँ बढी हाम्रो चाहिँ भ्युज त्यस्तै वाटामा आएको छ भनेर यहाँबाट थाहा था पाउन सक्नुहुन्छ त्यस्तै यहाँनिर प्लेलिस्टको बारेमा पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ त्यस्तै यहाँ अडियन्स तपाईँको च्यानलमा चाहिँ कहाँ कहाँबाट अडियन्स आएका छन् कति मेल कति फिमेल कुन एजको कुन देशबाट आएका छन् यहाँबाट तपाईँले सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ त्यस्तै यहाँ तपाईँले विभिन्न कुराहरू जस्तै टप कार्डहरू क्लिक क्लिक्स पर कार्ड सोन आदि कुराहरू हेर्न सक्नुहुन्छ त्यस्तै यहाँनिर प्लेलिस्टको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ अब हामी फेरि ब्याक हौँ हाम्रो ड्याक्सबोर्डतिर यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर ड्याक्सबोर्ड रहेको छ र यहाँ तपाईँले आफ्नो च्यानलको हेरिसक्नुभयो भने ठिक्क मुनि आउने बित्तिकै तपाईँको लास्ट टाइम अपलोड गरेको भिडियोको बारेमा पनि डिटेल लिन सक्नुहुन्छ त्यस्तै तपाईँले यहाँनिर लेफ्ट साइडको टपमा थ्री लाइन देख्न सक्नुहुन्छ यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँ भिडियोजमा जान सक्नुहुन्छ र भिडियोमा गएर तपाईँले आफ्नो च्यानलमा के कति कतिवटा भिडियो छन् त्यस्तै त्यसमा कतिवटा कमेन्ट आएका छन् कति लाइक आएका छन् कति भ्युज भएको छ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै ते यहाँबाट तपाईँले पब्लिक ड्राफ्ट अनलिस्टेड प्राइभेट भिडियोहरूको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ त्यसपछि फेरि हामी लेफ्ट साइडको टपको थ्री लाइन्समा हामी थिचौँ त्यसपछि यहाँनिर अर्को अप्सन रहेको छ प्लेलिस्ट हामीले यहाँनिर प्लेलिस्टमा गयौँ भने तपाईँको च्यानलमा चाहिँ कतिवटा प्लेलिस्ट छन् र ती प्लेलिस्टहरूमा कति कतिवटा भिडियो छन् र कति कतिवटा कति कति टोटल भ्युज छ भनेर यहाँबाट सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ त्यस्तै हामी अर्को अप्सनमा जाउँ यहाँनिर कमेन्ट भन्ने अप्सन छ यहाँनिर कमेन्टमा चाहिँ आफ्नो कुन कुन भिडियोमा कति कति कमेन्ट आएको छ के के कमेन्ट आएको छ भनेर हेर्न सक्नुहुन्छ त्यस्तै त्यो चाहिँ लाइक डिसलाइक रिप्लाई त्यस्तै हटहरू दिन सक्नुहुन्छ त्यसपछि फेरि हामी लेफ्ट साइडको टप थ्री लाइन्समा जाउँ र थ्री लाइन्समा गइसकेपछि यहाँनिर लास्ट अप्सन रहेको छ एनालाइटिक एनालाइटिकबाट तपाईँले अघि केही कुराहरू जुन मैले सुरुमा तपाईँलाई भनेको थिएँ तपाईँको च्यानलको टोटल वाच टाइम भ्युज आदि अथवा तपाईँको च्यानलको ग्रोथ सब्सक्राइबरहरू आदि सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ ते त्यस्तै यहाँनिर कमेन्टमा तपाईँले यहाँ पब्लिस रहेको छ पब्लिसमा थिचेपछि तपाईँले यहाँनिर हिल्ड फर रिभ्यू तपाईँको कुनै कुनै कमेन्टहरू हिल्ड फर रिभ्यूमा यदि राख्नुभएको छ कुनै कुनै कमेन्टहरूलाई चाहिँ तपाईँले डाइरेक्ट लाइकले स्पाममा नजाओस् भनेर तपाईँले हिल्ड फर रिभ्यूको अप्सनमा राख्नुभएको छ ती वर्डहरूलाई भने यहाँनिर दे देखिनेछ त्यस्तै तपाईँको च्यानल अथवा तपाईँको भिडियोमा चाहिँ कुन कुन कमेन्टहरू लाइकले स्पाममा गएको छ भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ अहिले छैन त्यसरी त्यसै गरी तपाईँले यहाँबाट आफ्नो च्यानलको बारेमा सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा थाहा पाउन सक्नुहुन्छ so, सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो यदि तपाईँलाई साँच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै ला हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेलायकन दबाई दिनुहोस् ताकि हामीले कुनै पनि नयाँ विज्ञान र प्रविधिसँग सम्बन्धित भिडियोहरू हाल्ने बित्तिकै त्यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस् यति जेलसम्म तपाईँले पनि हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएको छ यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद